हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई इस्कुसको तरकारी बनाएर देखाउन जाँदैछु। यो रेसिपी मेरो एउटा भ्युअरले रिक्वेस्ट गर्नुभएको छ, उहाँको लागि मैले यो स्पेशली बनाउँदैछु। यसको लागि यहाँ मैले यो एउटा इस्कुसलाई काटेर अब यसलाई रेडी गर्न जाँदैछु। यसरी मैले आलु पिल गर्ने पिलर लिएर यसरी काटे गर्दा सजिलो हुन्छ र हामीले यो भित्रको दाना चाहिँ फाल्नुपर्छ। यसरी फाले र मैले यसलाई सानो मसिनो सेप बनाएर काट्छु। सेप आफ्नो इच्छा अनुसार काट्नु होला, र अलि ठुलो भयो भने भित्र राम्रोसँग नुन पस्दैन, त्यही भएर अलिक मसिनो सानो टुक्रा बनाएर काटेको छु। यसरी मैले यो काटेर रेडी भयो र मैले यहाँ एउटा सानो आलुलाई पनि त्यस्तै टुक्रा बनाएर काटेँ र अब पकाउनको लागि सुरु गरौँ है त। मैले एउटा प्यान लिएँ, यसमा मैले 2 ठुलो चम्चा तेल राखेँ। तेल राखिसकेपछि मैले 1 सानो चम्चा तोरीको दाना राखेँ। तोरी रातो भइसकेपछि मैले यहाँ 2टा खुर्सानी राखेँ। खुर्सानी स्वाद अनुसार राख्नु होला र एउटा ठुलो प्याजलाई यस्तो सेपमा काटेर मैले यसलाई एकछिन भुट्न जाँदैछु। प्याजलाई मैले एकछिन ट्रान्सपरेन्ट देखिने बेलासम्म भुट्छु। आगो मैले मिडियम बनाएर अहिले प्याज भुटिराखेको छु र यतिको रातो प्याज भयो र मैले यहाँ लसुन अदुवाको 1 ठुलो चम्चा पेस्ट पनि राखेँ र लसुन अदुवाको पेस्ट राखिसकेपछि मैले यसलाई एकछिन राम्रोसँग फेरि भुट्छु। हामीले आगो मिडियम बनाएर यो लसुन अदुवालाई राम्रोसँग पाक्न दिउँ र यसरी पाकिसक्यो यो लसुन अदुवा। अब भइने मैले यसमा स्वादअनुसार नुन राखेँ र यहाँ मैले आधा सानो चम्चा बेसार पाउडर पनि राखेँ र फेरि मैले यसलाई यसरी चलाउँछु। एकछिन यसलाई हामीले राम्रोसँग पकाउने। यो मसला यतिको पाकिसकेपछि भने मैले यहाँ जिरा मसला 1 सानो चम्चा जिरा मसलाको धुलो राखेँ र मैले यसलाई फेरि एकछिन राम्रोसँग पकाउँछु, जिरा मसलाको धुलो राम्रोसँग पाक्ने गरी। र मैले यहाँ 1 ठुलो टमाटरलाई मसिनो बनाएर काटेर यहाँ राखेँ र मैले यो टमाटर अब पाक्ने बेलासम्म यसलाई राम्रोसँग चलाउँछु र यसलाई मैले एकछिन ढक्कन लगाएर यो टमाटरलाई राम्रोसँग गल्न दिन्छु। यो टमाटर पनि गलेर यस्तो देखिएको छ। यसरी पकाउँदाखेरि इस्कुसको तरकारी एकदमै मिठो हुन्छ। मैले पहिले मसला सबै भुटिसकेँ र अब मात्रै मैले अघि काटेको आलु र इस्कुसलाई एकैचोटि राखिदिन्छु र यो राखिसकेपछि मैले यसलाई चलाउँछु। आगो मैले मिडियम राखेर भुटिराखेको छु। अब मैले यसमा 1 थोपा पनि पानी नराखिकन ढक्कन लगाएर सानो आगोमा धेरै नै बेर लगभग 10-15 मिनट ढाकी सानो आगोमा पकाउँछु। पानी मैले यसमा राख्दिनँ र यसलाई बीचबीचमा चलाउँदै यसरी पकाउनु होला। यसरी पकाएको इस्कुसको तरकारी एकदमै मिठो हुन्छ। ढाकेर सानो आगो बनाएर पकाउने, ठुलो आगो बनाएर नपकाउनु होला। यसरी 10-15 मिनट यो पाकिसकेपछि यो लगभग इस्कुस र आलु पाकी पनि सकेको छ र हाम्रो यो इस्कुस र आलुको तरकारी अब खानको लागि रेडी भयो। मैले यसमा अलिकति हरियो धनिया पनि काटेर राखिदिन्छु र हेर्नुहोस् त, तपाईँले पनि यसरी नै बनाउनु होला। खानाको लागि यो इस्कुसको तरकारी एकदमै मिठो हुन्छ र हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।